प्रचंड र प्रचंड पक्षधर बाबुराम पक्षधर लाग्ने माओवादीलाई खाओवादीलाई आरोप लानु चौधरीको बुझ्नुभयो किन हामी संरक्षणमा जाने तिमीले जानेछौ र संरक्षण गर्न तिमीले गर्यौ र तिमी जनयुद्धको कति अपमान गरेका छौ सत्तामा बसेर हजार पल्ट बलात्कार गरेका छौ राजा त्यही दुर्गा प्रसाई जस्ता व्यक्तिले एक गते नै आज टार्गेट गरेर अथवा इन्काउन्टर हुने गरी कार्यक्रम घोषणा गर्ने र प्रचण्ड मुख डर्छ किन हुने आज रियलाइज गर्नुपर्छ माफी माग्नुपर्छ जनयुद्धमा भाग लिनेसँग घाइतेसँग त्यो सबै परिवारसँग बाबुराम भट्टराई र प्रचण्ड र नेकपा माओवादी तत्कालीन नेकपा माओवादी केन्द्र कमान माफी माग्नुपर्छ होइन भने योभन्दा खतरनाक स्थिति नेतालाई गालाई गालामा चप्पल हान्छन् हामी यसरी हात बाँधेर गाला थापेर बसेर नै थाप्ने अवस्था दिन आउँछ हेर्नुहोस् आज तपाईँहरूले नै सुरु गरेको जनयुद्धलाई नै टेकेर त्यो एउटा जनयुद्ध नभएर धनयुद्ध थियो हजुर होइन धनयुद्ध है शब्द एकदमै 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 क्रान्तिकारी नभएर आतंकारी हुन् हजुर भनेर यी यावत ट्याग लगाएर फागुन एक गते नै यो व्यवस्था नै ढालिदिने भनेर आन्दोलन भइरहेको छ तयारी छ व्यापक तयारी छ दुर्गा प्रसाई लगायत राजावादीहरूले यो अवस्था किन आयो भन्नुहोस् त हो अब आयो मैले त्यही भएर त भन्छु 2064 पछि अगाडिको पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड नै हो 2064 पछि छवि नारायण दाहाल हो अब जनयुद्धले को त्यो क्रान्ति त्यो त्याग त्यो बलिदान त्यो आहुतिले चाहिँ आयो चाहिँ के पाउनुभयो हो एकदम यो अहम प्रश्न हो धेरैलाई पायो के भन्ने प्रश्नमा जनयुद्ध खुलाउने पनि काम गर्छन् होइन हाँसका एउटा हाँसोको विषय पनि बनाउँछन् हेर्नुहोस् कसरी मनाउनु कोठाभित्र बस्ने अनेकको गाली सुन्ने पुराना एल्बमहरू पल्टाउनुहुन्छ किन पल्टाउने त्यो त घाउहरू चहराउँछन् सम्झना त हुन्छ होला नि मनमा पीडा हुन्छ आत्मा आत्मा दाह हुन्छ गोली लागेको मुटु फुट्छ हेर्नुहोस् गोली लागेका आफन्त गुमाएका अपाङ्ग भएका भोकै भोक बन्दुक गोलीहरू बोकेर हिँडेका अहिले जनयुद्धको ठुलो पीडा बिर्सेर एकछिन यो पाएको पीडामा गलानी हुन्छ हेर्नुहोस् किन भन्दाखेरि आज म यसको निम्ति लडेँ तर आज मेरो नेता अथवा मेरो वर्ग आज त्यो गरेको कमिटमेन्ट र जो त्यो बेला पनि हामीले चुट्नलाई उभिएको हो 30 वर्ष उसमा र प्रजातान्त्रिक उसमा आज ऊ फेरि त्यही ठाउँमा छ र हामी आतङ्ककारी भन्छ उपलब्धि त हाम्रो पनि गुमिरहेछ होइन र होइन रगत त तपाईँहरूले बगाउनु भयो नि नेताहरूले त बन्दुकसँग त लड्या होइन नि अझसम्म शरीरमा गोली छ हो त होइन होइन तपाईँले परिवार गुमाउनु भयो प्रचण्डको परिवार गुमेनन् उनले त उनको त अब सुरक्षित गर्दै थियो पावर सेन्टरले योगदान त तपाईँहरूको हो नि योगदान त हाम्रो थियो नि रगत तपाईँहरूले बगाउनु भएको छ यो सबै बिर्सिँदा आज प्रचण्ड ज्यान जोगाउनलाई पनि नेपाली कङ्ग्रेससँग र सट्टा टिकाउन नाममा ज्यान जोगाउन परिवार जोगाउनको निम्ति पनि गठबन्धनमा नामको मात्रै प्रधानमन्त्री बन्न बाध्य छन् अब हुँदा हुँदा एउटा जाबो न्यायाधीशले निर्णय गर्छ कि जनयुद्ध आतङ्ककारीको हो जसको तपाईँको एउटा गाविससम्म एक्सेस थिएन कि पहुँचै थिएन नजिकै थिएन त्यस्ताको निम्ति जनयुद्धले काम गर्यो राजनीतिक चेतना स्तर दियो तर एउटा सहभागिताको हिसाबले हेर्ने हो भने तपाईँको हिमालदेखि पहाड तराई हजुर एकदमै हरेक जाति भाषा धर्मले एक ढिक्का भएर एक सूत्रमा बाँधेर चाहिँ लडेकै ज्यानको आहुति दिनका लागि त्यो विचार निर्माण गरिदिने जनयुद्ध हो नि त होइन हो एकदमै हो यसमा दुई मत छैन जहाँ एक रुपियाँ नलिनु छ नदिनु नदिनु छ तर मान्छे तलब छ न भट्टा छ न भविष्य छ न खाने ठेगान छ न खाने ठेगान छ न उठ्ने ठेगान छ हेर्नुहोस् है तर पनि ज्यान दिन तयार एकदम दुईटा कुरामा त जनयुद्धले दुईटा कुरा सिकाएको थियो मुक्तिगामी लडाइँ हो यो मुक्तिभित्र तिमी बाँच्यौ भने राज्य सत्ता पाउँछौ अथवा तिमी त्यहाँ सत्तामा सहभागी हुन पाउँछौ मरे भने तिमी हटकरी लिएर जान्छौ जुन बेला 2052 सालमा जुन फागुन एक गते ब्रोडकास्ट गरियो यो किसिमको सबैको सम्मिलित लडाइँ नेपालमा सायद मलाई लाग्छ अब कमै मात्र होला जस्तो लाग्छ यहाँ सुन्नुहोस् न मार्सीको भात खुवाइदिएर हाम्रै विरुद्धमा उचाल्दा प्रचण्ड र केपी ओली मखै परे हुन त त्यो दिन धुजीहरू आएको होइन कम्युनिस्टहरू माका पाकाहरू बनाइदिए होइन आज माका पाका किन बनायो आज ती चाहिँ धनी उद्धा गर्नेलाई हो यस्तै यस्तैसँग माफियासँग गोलचक्कर फसेको हो नि नेकपा माओवादी दुर्गा प्रसाईसँग मेरो असहमति होइन मेरो असहमति नै मेरै कमान्डरहरूसँग आफ्नै घरभित्रको लडाइँ हो होइन हो किन भन्दा आज
यिनलाई बनाउनको निम्ति यत्रो आहुति भयो तर यिनले अपमान गर्यो हो नि, त्यसपछि त दुर्गा प्रसाई जस्ताले जन्मेको हो नि त, जन्मेको ठाउँ पाए, ठाउँ पाए नि त. कहिलेकाहीँ दुःखपूर्ण भाषाले भन्नुपर्छ, बोल्न पाइयो, अराजक बनायो, आज फलाने भन्ने बित्तिकै थुर्रु काँप्ने, निर्दोषै भए पनि फलाने भन्ने बित्तिकै काँप्ने अवस्था थियो, तर आज काँप्दैन, छैन, ढुक्क उभिएर औँला ठड्याएर आफ्नो कुरा राख्न पाउँछ, बोल्न पाउँछ, आफ्ना सबै कुराहरू उसले भन्न पाउने एउटा अधिकार प्राप्त गरेका छ, कानुनमा उल्लेखित छ, र सबैलाई एक किसिमको कानुनमा उल्लेख गरेर तपाईँको त्यो ठाउँ राखिदिएको छ. कतिले फलो गरे, गरेनन्, होइन, त्यो प्राप्त छ. एक अर्को कुरो के प्राप्त छ भन्दाखेरि, तपाईँको राजनीतिक रूपमा म पनि यो देशको नागरिक हो, म यहाँनिर उभिन पाउँछु, अथवा मेरो पनि त्यतिका अधिकार छ, जो ठुला बनाउँदाहरूको अधिकार छ त्यति अधिकार छ भन्छ. चेतनाको स्तर धेरै बढाइदियो, धेरै बढाइदियो. यो समीक्षा बुझ्नुभयो, विशेष दिनमा आज भन्नुपर्ने दिन आयो, हेर्नुहोस्. त्यसैले आज जनयुद्धलाई स्खलित यिनैले गरे. भनेपछि तपाईँहरूको जनयुद्धलाई दुर्गा प्रसाईहरूले अपमान गरिरहँदा तपाईँलाई त्यसको प्रतिकार भन्दा पनि खुचिङ भन्न मन लाग्यो, खुचिङ भन्न मन लाग्यो, होइन, किनभने दुःखपूर्ण भन्नुपर्छ, लगानी त हाम्रो पनि गुमिरहेछ अरे, होइन र, यतै यता लात्ताले हान्ने, उतै यता लात्ताले हान्ने, आज त त्यही त्यही दिन आयो, त्यो दिन आयो, हेर्नु होइन, त्यसको लागि लडेको थिएन. सामन्ती राजतन्त्र भनौँ, राजतन्त्र हट्यो, हजुर, होइन, केन्द्रीकृत राज्य सत्ता थियो, एउटा गाविसलाई दिने पैसा 5,000 पनि, हजुर हजुर, एउटा बाटोको लागि पनि बजेट हालिदिनुहोस् भनेर कर्णालीको एउटा मान्छेले हिँडेर काठमाडौँ आउनु पर्थ्यो, एउटा सुदूरपश्चिमको, एउटा अछामको, हुम्ला जुम्लाको, डोटीको मान्छेले पनि काठमाडौँ धाउनु पर्ने स्थिति थियो, एकदमै. तर आज एउटा स्थानीय तहले करोडौँको बजेट चलाइरहेको छ, हजुर, एकदमै, संघीयता आएको छ, हजुर, संघीयता पनि समावेशता भएको छ, समानुपातिक आएको छ, एउटा आदिवासी जनजाति दलित थारूको छोरा पनि मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर मन्त्रीसम्म, हजुर, त्यो पनि ससम्मान नेताहरूलाई चाहिँ नाकमा पसिना निकालेर पनि त्यो गर्नै पर्ने बाध्यता त आखिर त्यही जनयुद्ध यही व्यवस्थाले गर्यो नि, होइन, त्यो त उपलब्धि हो नि, होइन, नाइन, एकदम. यहाँले बडा चुटिलो प्रश्न गर्नुभयो, समावेशिता, होइन, यसलाई के भन्छ भने इन्क्लुसिभ डेमोक्रेसी, होइन, एउटा क्रान्तिकारी नेताले समग्र उपलब्धिलाई आफ्नो ठान्छ र आफ्नो एउटा त्यागलाई समग्रको उपलब्धि ठान्दछ, यदि राजनेता हो, होइन, तर त्यति पनि अड्न सक्नु भएन बाबुराम भट्टराई र प्रचण्ड लगायत अन्य केन्द्रीय कमानमा रहेकाहरू. आज समीक्षा गर्नुपर्छ यिनले, बुझ्नुभयो, हिजोको जनयुद्धलाई अपमान गर्दा गर्दा हिजोको जनयुद्धलाई चाहिँ यो बडा खतरा तपाईँहरू चुप लागेर किन भइरहनु भएको छ? यो अपमान प्रचण्डले खुट कार्यकर्ता र त्यो अपमान गर्ने तिमीले हरेकजना साँटगाँट गरेर हामीमाथि दण्ड बर्साउन किन लगायो अनि तिमीले आज बचाउने क्रान्तिकारी विचार बोक्ने साथीमाथि अझै ठुलो दण्ड प्रहार हुने होला छ भोलिदेखि, हेरिराख्नु होला.